हजुरलाई आज म घरमै सजिलैसँगले यसरी फुटेको खुट्टालाई 20 मिनेटमा नै निको बनाउने तरिका सिकाउन जाँदैछु। ग्रिटिङ्स एभ्रीवान, युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। हजुरहरूमध्ये कतिजनाको चाहिँ खुट्टा फुट्ने समस्या हुनसक्छ है, खास गरेर जाडो महिनामा र यो पानी पर्ने सिजनमा। यसलाई चाहिँ हामीले घरेलु सामग्रीहरू नै युज गरेर 20 मिनेटमा नै आज म सजिलैसँगले सफा गरेर देखाउँदैछु है त। र सुरुमा मैले मनतातो पानी चाहिँ 3 लिटर लिएँ। मनतातो भन्दा अझै अलिकति तातो लिनु भए पनि हुन्छ। र यो घरमै पेडिक्योर गर्नको लागि चाहिँ हामीलाई यस्तो प्युमा स्टोन चाहिन्छ, नेल फाइलर चाहिन्छ, नेल पोलिस चाहिन्छ र यो नेल पोलिस हटाउने नेल पोलिस रिमुभर चाहिन्छ। र साथसाथै हजुरहरूले जुनै फुट क्रिम लिनु भए पनि हुन्छ वा कुनै पनि मोइस्चराइजर लिनु भए पनि हुन्छ है। म चाहिँ नर्मली यो हिमालयको युज गर्छु। हजुरहरूले एउटा नुहाउने स्याम्पू लिनु होला र छ भने रेजर पनि लिनु भए पनि हुन्छ है। र फर्स्ट स्टेप भनेको यो हामीले लगाइराखेको नेल पोलिसलाई हटाउने हो है। एकदम मजाले हटाउनु होला। पानी चाहिँ अलिकति मनतातो भन्दा अझै पोल्ने खालको लिनु भयो भने पनि हुन्छ है। पानी चाहिँ मैले लगभग 3 लिटर मात्र लिएकी छु। हजुरहरूले माथिसम्मै खुट्टा सफा गर्ने हो भने चाहिँ एउटा बाल्टिन जस्तोमा लिन सक्नुहुन्छ है। यसरी हामीले सजिलै घरमा पेडिक्योर गरेर आफ्नो पैसा बचाउन सक्छौँ। र थोरै मैले स्याम्पू राखेँ 5 ड्रप्स जति है। त्यसपछि मजाले यसलाई चाहिँ यसरी मिक्स गरिदिएँ मनतातो पानीमा। र यो हाम्रो जुन खुट्टा छ नि त्यसलाई चाहिँ 11 मिनट मजाले डुबाउनु पर्छ है। 11 मिनटसम्म मजाले डुबाउनु होला है। यसो गऱ्यौँ भने चाहिँ हाम्रो यो पैताला पनि सफ्ट हुन्छ र सफा गर्न एकदमै सजिलो हुन्छ है। हामीलाई त्यस्तो विशेष चिजहरू केही पनि चाहिँदैन सफा गर्नको लागि। हामीले नर्मली यो पार्लरतिर चाहिँ पेरोक्साइडले सफा गरेको देख्छौँ है। तर हाम्रो घरमा चाहिँ नर्मली पेरोक्साइड छैन भने पनि यो तरिकाले मजाले सफा गर्न सकिन्छ है। त्यसपछि चाहिँ यो नेल पोलिस हटाएर पनि बाँकी रहेको यो फोरहरू हुन्छ नि, थोरै नेल्सको त्यो कुना कुनाको फोरहरू सफा गर्छौँ। हजुरहरूको नङ लामो भइरहेछ भने काट्न पनि सक्नुहुन्छ है। यसरी गऱ्यौँ भने चाहिँ यो नेल पोलिस लाउँदाखेरि पनि नङ ठुलो ठुलो देखेर एकदमै राम्रो राम्रो बन्छ है। हेर्नुहोस् त, म त घरमै पेडिक्योर गर्छु यसरी। र अर्को खुट्टामा पनि गर्दैछु है। एकदम सजिलैसँगले निस्किन्छ यो हामीले मनतातो पानीमा डुबाएको भएर। यसरी नै हजुरहरूले म्यानिक्योर पनि गर्न सक्नुहुन्छ घरमै है। यसरी मजाले गर्दैछु मैले। र हजुरहरूले मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। साथसाथै यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला। र मन परेन भने चाहिँ डिसलाइक पनि गर्न सक्नुहुन्छ। हजुरहरूले यो पेडिक्योर गरेको भिडियो 1 देखि 10 सम्ममा कति दिनुहुन्छ त्यो पनि तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। मैले चाहिँ यसरी प्युमा स्टोनले मजाले 5 मिनटसम्म सफा गरेँ है। यो सफा गर्दाखेरि चाहिँ हामीले अलिकति समय दिएर मजाले सफा गर्नुपर्छ है। खासै दुख्दैन यो ढुङ्गाले है। यो चाहिँ हजुरहरूले सजिलै कस्मेटिक पसलहरूमा किन्न पाउनुहुन्छ। र किन्दाखेरि चाहिँ यसरी अलिक ठुलो साइजको किन्नु भयो भने सफा गर्न सजिलो हुन्छ। यो चाहिँ 100 रुपिसमै मजाले किन्न पाइन्छ है। एकदमै समय दिएर मजाले सफा गर्नु होला यसरी रगडिकन है। नर्मली यो पेडिक्योर चाहिँ हजुरहरूलाई एकदमै खुट्टा फुट्ने समस्या छ भने चाहिँ हप्तामा 2 देखि 3 चोटि गर्न सक्नुहुन्छ। र नर्मल खुट्टा हो भने हप्तामा 1 चोटि मात्रै गर्नुभयो भने पनि एकदमै 1 हप्तासम्म हजुरहरूको खुट्टा एकदमै राम्रो हुन्छ है। हेर्नुहोस् है त, यसरी मजाले सफा गर्दैछु म चाहिँ। नर्मली मैले कुकिङको भिडियोहरू मात्रै राखेँ, अनि आज चाहिँ अलिकति फरक टाइपको भिडियोहरू राख्न मन लाग्यो मलाई है। र नर्मली मैले चाहिँ यो जाडो महिनामा नै सुट गर्छु भनेर सोचिरहेको थिएँ, तर फुर्सद भइरहेको थिएन। त्यही भएर मजाले पेडिक्योर गर्दैछु म यसरी घरमै है। एकदम सजिलो छ है। लगभग 20 मिनट जति मात्रै लाग्छ, खासै धेरै समय चाहिँ लाग्दैन है। यस्तो केही गाह्रो स्टेपहरू केही पनि छैन है। नर्मल्ली हाम्रो मम्मीहरूको जमानामा चाहिँ खस्रो ढुङ्गाले पनि गर्ने चलन थियो है। तर ढुङ्गाले भन्दा यस्तोले गर्दाखेरि हजुरहरूलाई दुख्दैन पनि, एकदम सजिलैसँगले निस्किन्छ है। एकदमै सफ्ट भइसकेको छ पाइताला चाहिँ।
नर्मली हजुरहरूले चाहिँ कुन मोइस्चराइजर अथवा फुड क्रिम युज गर्नुहुन्छ त तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। हेर्नुहोस् त कस्तो मजाले सफा भइसकेको छ र सेतो पनि भइसकेको छ है। थोरै क्र्याकहरू चाहिँ अझै बाँकी छ। हेर्नुहोस् त यो चाहिँ गर्दै जानुभयो भने आफै हराउँदै जान्छ है नर्मली। त्यसपछि चाहिँ यसरी एक्सेस हेयरहरू छ भने चाहिँ निकाल्न सक्नुहुन्छ। यो स्टेप चाहिँ अप्सनल हो है। कुनै एक्सेस हेयरहरू छ भने मजाले निकाल्नु होला। यो चाहिँ भेनसको रेजर हो, एकदम एफोर्डेबल प्राइसमा हजुरहरूले पाउन सक्नुहुन्छ है। र यसरी मजाले खुट्टा सफा हुने क्रम हुँदैछ। चप्पल चाहिँ पहिल्यै धोएर राख्नु होला। मैले सुरुमै भन्न बिर्सेँ हजुरहरूलाई है। फेरि चप्पलको फोहोर पैतालामा लाग्छ है। र चप्पल लगाएर 5 मिनट यत्तिकै बस्नु होला है। सफा यो चाहिँ मजाले आफै ड्राई हुन दिनु होला। र 5 मिनट पछि अब म मोइस्चराइजर लगाउँदैछु है। फुड क्रिम लगाउनु भयो भने अझै राम्रो है। मसँग चाहिँ फुड क्रिम थिएन, त्यही भएर यही हिमालयको मोइस्चराइजर लाउँछु म चाहिँ। सजिलै किन्न पाउनुहुन्छ यो पनि है। र यसरी खुट्टा सफा गर्ने क्रम जारी रहेको छ है। मोइस्चराइजर लगाउँदाखेरि चाहिँ हजुरहरूले अलि लामो समयसम्म लगाइराख्नु होला है। यो चाहिँ भित्रैसम्म जाओस्। र मोइस्चराइजर लगाइसकेपछि चाहिँ हजुरहरूले 5 मिनट यत्तिकै बस्नु होला है। यो मोइस्चराइजर भित्रैसम्म पसेको हुनुपर्छ अनि मात्रै हामीलाई अलिकति डिपली मोइस्चराइज हुन दिनुपर्छ है खुट्टालाई चाहिँ। यसरी हेर्नुहोस् त घरमै कति मजाले सफा गर्न मिल्दो रहेछ हामीसँग भएकै चिजहरूबाट। ल हेर्नुहोस्। त्यसपछि 5 मिनट यत्तिकै बस्नु होला है। त्यसपछि चाहिँ 5 मिनट पछि हामी नेल पोलिस लगाउँछौँ। नेल पोलिस जुनै ब्रान्डको लगाउनु भए पनि हुन्छ है। र मैले चाहिँ कालो लगाएँ। हजुरहरूले चाहिँ नेल पोलिस लामो समयसम्म टिकाउने हो भने यो नेल पोलिस लगाइसकेपछि चाहिँ माथिबाट पानी कलरको नेल पोलिस लगाइदिन सक्नुहुन्छ है। अथवा ट्रान्सपेरेन्ट नेल पोलिस पनि भनिन्छ, सजिलै किन्न पाइन्छ। ट्रान्सपेरेन्ट नेल पोलिस लगाउँदाखेरि चाहिँ नेल पोलिसको कलर पनि यताउति हुँदैन र लामो समयसम्म पनि केही पनि हुँदैन यो नेल पोलिस चाहिँ है। मैले चाहिँ सधैँ त्यस्तो गर्ने गर्छु। आजकल चाहिँ अझ आर्टिफिसियल नेल्सहरू पनि लगाउन मिल्छ है। तर मैले चाहिँ अहिलेसम्म ट्राई चाहिँ गरेको छैन। यसरी लगाइसकेपछि पानी कलरको नेल पोलिस माथिबाट लगाइदिएँ र 1 हप्तासम्म यो केही पनि हुँदैन। अझ 2-3 हप्तासम्म पनि केही पनि हुँदैन। तर नेल पोलिस चाहिँ हप्तामा एकचोटि हटाएर फेरि लगाउने गर्नुपर्छ है। र यसरी हाम्रो पेडिक्योर लगभग तयार हुन लागेको छ है। हेर्नुहोस् त कस्तो सफा भयो, सेतो भयो। पहिला चाहिँ यस्तो थियो है, पछि चाहिँ लगभग 20 मिनटमा नै यस्तो भयो। थोरै क्र्याकहरू अझै बाँकी छ है। यो गर्दै जानुभयो भने यो क्र्याकहरू पनि हट्छ। तर सफा चाहिँ एकदम मजाले भयो। आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला।